आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज म धेरै भूमिका नबाँधिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु कि आज मसँग यस्तो अतिथि हुनुहुन्छ जसले जो भर्खरै निवर्तमान हुनुभएको छ र आफ्नो सार्वजनिक अभिव्यक्तिका कारण विवादमा पर्नुभयो र उहाँले आफ्नो पदबाट राजीनामा दिनुभयो। उहाँ हुनुहुन्छ हिजो मात्रै पदबाट राजीनामा दिनुभएका निवर्तमान कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री शेरबहादुर तामाङ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। निवर्तमानै हो नि, होइन? अब स्वीकृत भइसक्यो राजीनामा? मैले राजीनामा दिएपछि त्यसको कथा सकियो, निवर्तमान भन्दा हुन्छ, होइन? ओके। अब सबै धेरै कुराहरू सार्वजनिक पनि भएका छन्। तपाईँलाई आफूलाई व्यक्तिगत कस्तो अनुभूति भइरहेछ कि अलि बोल्दाखेरि विचार पुर्याउनु पर्थ्यो भन्ने छ कि के छ तपाईँ? यो चाहिँ धेरै कोणबाट व्याख्या गर्न सकिन्छ, तर मलाई लागेको कोण चाहिँ के हो भने आशय एउटा, तर त्यसको गलत ढङ्गले व्याख्या गरिँदाखेरि कसैमाथि मेरो बोलीले चोट पर्यो र त्यो कुराको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष। त्यसैले अब बोल्ने कुरामा ध्यान त पुर्याउनै पर्छ भन्ने कुरा त देखियो नै, र कहिलेकाहीँ बोल्ने कुरामा के गोली र बोली छुटेपछि फर्किँदैन भन्छन्, त्यो नफर्केको स्थिति बने हो भनेपछि तपाईँले म आफूले गल्ती गरेकै हो, नबोल्नुपर्ने कुरा बोलेकै हो भन्ने चाहिँ लाग्छ होइन? त्यसो अब त्यसको नैतिक जिम्मेवारी लिएर मैले सुरुमा आत्मआलोचना गरेँ, क्षमा मागेँ, त्यतिले पनि पुग्दैन भनेपछि हस् भनेर मैले सहर्ष ढङ्गले राजीनामा गर्ने ठाउँ। तपाईँ आफ्नो भनाइको तात्पर्य चाहिँ के थियो त? अब त्यो तपाईँ तात्पर्य एउटा महिलाहरूमाथि एकदम आक्षेपै लगाउनु पर्ने, महिलामाथि हिंसै गर्ने खालको व्यक्ति त होइन हामीले चिने अनुसार त। त्यो मेरो त्यो भनाइले आक्षेप लगाएको कुरै देखिँदैन। त्यो भनाइ मैले पनि धेरैचोटि हेरेँ कि कहीँ कतै म चिप्लेँ कि, मैले चाहिँ आमलाई भन्न खोजेँ कि, प्रतिनिधिमूलक घटनाहरू हुनसक्छन् छन् मैले सुनेको छु, त्यहाँ बोल्दा पनि मैले सुनेको छु भन्दै बोलेको छु, त्यसो कारणले सुनेका त्यतिकै सुन्या त छैन, म त कान सुन्ने मान्छे नै हुँ, त्यस भएर सुनिन्छ, सुनेको कुरा बिना तथ्यको कुरा बाहिर आएको हुँदैनन्, त्यसैले केही रिपोर्टहरू पनि मैले सुनेको छु, अहिले पनि म सुनेको छु भन्छु, ती रिपोर्ट त भोलि सार्वजनिक होलान् र केही समस्या त छन्, तर म एकदमै कामना गर्छु, म साँच्चै अन्तरहृदयले कामना गर्छु मेरो भनाइ कतै पुष्टि नहोस्, मेरो भनाइ पुष्टि हुनको लागि कोही हिंसामा पर्नुपर्छ भन्ने मेरो मान्यता होइन, यो पुष्टि हुँदै नहोस्, कहिले पनि पुष्टि नहोस्, हाम्रा नेपाली छोरीहरू विदेशमा पढ्न जाँदा सुरक्षित भएर पढेर फर्किन सकोस्, म यही कामना गर्छु। तर तपाईँको भनाइले जो पढ्दैछन् बङ्गलादेशमा बसेर, जो पढेर फर्किए, जसको अभिभावक छन्, तिनीहरूलाई त चोट पुग्यो नि, होइन? चोट पुग्यो मूलत तिनीहरूप्रति, उनीहरूलाई चोट पुग्यो, र म त अझ मैले त भनिरहेको छु कि उहाँहरूलाई तपाईँ मार्फत पनि उहाँहरू मेरो सम्पर्कमा आउनुपर्छ, र म सम्पर्कित हुँदाखेरि म उहाँहरूलाई भेटेर, वास्तवमा भेटेर पनि प्रत्येक व्यक्ति जसलाई चोट पुगेको छ उहाँहरूलाई थप म एक्सक्युज गर्न चाहन्छु, र त्यसैले मैले सार्वजनिक गर्दैछु कि मेरो फोन नम्बर पनि सार्वजनिक गर्छु, तपाईँको रातो पार्टीमार्फत पनि सार्वजनिक गर्छु कि म मेरो फोन आफै उठाउँछु, कहिलेकाहीँ व्यस्तता भयो भने अर्कोले उठ्न सक्छ, मेरो फोन नम्बर 9855408121 हो, कृपया जसलाई चोट परेको छ उहाँहरूलाई भेटेरै म एक्सक्युज भन्न चाहन्छु, किनभने सयौँ हजारौँलाई चोट परेको कुरा मैले महसुस गरेँ, र त्यो सयौँ हजारौँ होइन, मैले त मेरो भनाइले कोही एकजनालाई पनि चोट पुग्यो वा मेरो गराइले कसैलाई अन्याय भयो भने त्यसको जिम्मेवारी, नैतिक जिम्मेवारी लिनुपर्ने ठाउँमा थिएँ म, त्यसो भएको कारणले मेरो भनाइ आशय त्यस्तो नहुँदा नहुँदै पनि आशयको हिसाबले जसरी प्रचार गरियो त्यो चाहिँ अलिक गलत कुरा हो। हामीले तपाईँ हाम्रो प्रोग्राममा आउँदै हुनुहुन्छ भनेपछि फेसबुकमा राखेका थियौँ र
त्यहाँ केही हाम्रो दर्शकहरूले तपाईँलाई प्रश्न गर्नुभएको छ यही विषयमा। खासमा तपाईँले बङ्गलादेशमा पढ्ने छात्राबारे यस्तो प्रतिक्रिया दिनुको उद्देश्य के हो, अथवा तपाईँसँग केही त्यस्तो सत्यता छ कि प्रमाण छ कि भनेर? अब यसको उद्देश्य चाहिँ मेरो पुरा त्यसको सार्वजनिक भएकै छ, त्यो क्लिप्सको कटिङ गरेर आएको मात्रै यसो कतै भाइरल बनाउँदाखेरि त्यो कटिङ मात्रै हेर्दाखेरि तपाईँहरूलाई त्यस्तो लागेको होला, र जसले मलाई क्वेसन सोध्नुभयो त्यो कटिङ मात्रै हेर्नुभयो होला, त्यो बिचको पर्सन त्यसै सुरुदेखि अन्तिमसम्म मैले भन्न खोजेको कुरा के थियो भन्दा, नेपाली विद्यार्थीहरू वर्षमा 40,000 चान्छन् होइन के, 10-20 जना 100-150 जना होइन, हरेक वर्ष 40,000 भन्दा बढी विद्यार्थी नेपालका विदेशमा पढ्न जान्छन्। बाबुआमाका यहाँका यसो चारआनामा बनेको घर खेत के धितो राख्नुपर्छ, के बेच्नुपर्छ, लाखौँ रुपियाँ बोकेर उनीहरू विदेशमा पढ्न जान्छन्। तिनीहरू सुरक्षित होस् मेरो चाहना, र किन त्यस्तो भयो भन्दा यहाँ पर्याप्त कलेज छैन, पर्याप्त स्कुलहरू छैनन्, अब मेडिकल शिक्षा पढ्नलाई पर्याप्त मेडिकल कलेज छैन, अनि कोही कोही साथीहरू कलेज खोल्न पाइँदैन भन्दै प्लेकार्ड बोकेका छन्। मैले बोलाएँ प्लेकार्ड बोक्ने गर्नुभएको छ, त्यसैले त्यो विद्यार्थीहरूलाई सम्बोधन गरेको थिएँ मैले, त्यसैले तपाईँहरूलाई अब पढ्नको लागि यही मुलुकमा कलेज खोलिनुपर्छ, यही मुलुकमा पढ्ने वातावरण बन्नुपर्छ। तर विदेशमा पढ्न गएका मैले सुनेको छु, बङ्गलादेशमा पढ्न गएका हाम्रा छात्राहरू यस्तोमा पढ्छन् रे, बोलेको यही हो। तपाईँ उद्देश्य त्यस्तो कुनै उद्देश्य कसैलाई अपमान गर्ने उद्देश्य तपाईँसँग त्यस्तो केही प्रमाण अथवा सूचना थियो भन्ने उहाँको क्वेसन छ। अब म प्रमाण सूचना त वास्तवमा गत साल मात्रै एउटा प्रमाण त हामीसँग छ कि एकजनाले आत्महत्या गरेको प्रमाण छ, कुनै न कुनै हिंसा पीडित भएरै उनले आत्महत्या गरे, यसको छानबिन हुन बाँकी नै छ। र मैले फेरि पनि म भन्न चाहन्छु, मैले सुनेको छु केही रिपोर्ट सरकारको एउटा तहले एउटा रिपोर्ट बनाएर बुझाएको छ सरकारमा, सिधै भन्दा तपाईँले भन्न मिलेन होला, अब हामीले सुने अनुसार चाहिँ नेपाल मेडिकल काउन्सिलले एउटा रिपोर्ट चाहिँ त्यस्तै खालको स्वास्थ्य मन्त्रालय बुझाएको छ भन्ने छ, त्यो रिपोर्ट आधिकारिक कतै तपाईँ त्यो रिपोर्ट अध्ययन गर्नुभयो कि होइन? त्यो रिपोर्ट चाहिँ सरकारले सरकारको तहबाट निर्णय गरेर बाहिर नल्याइकन मैले बोल्नु मिल्दैन, र हिजो त झन् मिल्दैन थियो, तर त्यसैले त मैले भनेको छु मैले सुनेको छु हो, मैले यो रिपोर्टमा आधारित भनेर बोल्न पाइनँ, मैले सुनेको छु भने, र वास्तवमा ती एकजना एमबिबिएसको छात्राले आत्महत्या गरेको त हो, र केही रिपोर्टहरू अब त मलाई सजिलो पनि भयो कि केही रिपोर्टहरू म प्राप्त गर्दै पनि छु, र यो भनिरहँदाखेरि मेरो भनाइलाई पुष्टि गर्नको लागि एकदम चाहिँ कोही अन्यायमा परुन् कोही हिंसामा परुन् त्यस पछाडि यहाँ देखाउँला भनौँला मेरो आशय एकदमै छैन। मैले फेरि पनि विनम्रतापूर्वक मेरो अन्तर्हृदयले भनिरहेको छ, प्लिज मेरो त्यो भनाइ पुष्टि हुनको लागि कोही पनि त्यहाँ नहोस्, त्यस्तो हिंसामा नपरुन्, मेरो भनाइ पुष्टि नै नहोस् र त्यो भनाइ त्यही भनाइ हावामै उडोस्, म यही कामना गरिरहेको। तपाईँको अभिव्यक्ति सार्वजनिक भइरहँदा त्यसलाई अर्को कोडबाट जोड्ने प्रयत्न गरियो कि जो विवादास्पद मेडिकल कलेज सञ्चालन गर्न खोजिरहेका छन् अथवा सञ्चालक छन् जसले सरकारसँग त्यो खोल्ने स्वीकृति माग गरिरहेका छन् उनले पनि त्यही भाषा बोलेपछि तपाईँको यो भाषा आयो, यो अभिव्यक्ति आयो भने चाहिँ कतै यो कनेक्सन छ कि तपाईँले ती व्यक्तिलाई जोगाउनका लागि यो शब्द यो प्रयोग गर्नुभयो कि भन्ने मान्छेहरूको भनाइ चाहिँ सुन्नु भएको छ नि तपाईँले? त्यो त मैले सामाजिक सञ्जालमा उहाँले बोलेको कुरा र मैले बोलेको कुरालाई एकै ठाउँमा कटिङ गरेर राखेको देखेपछि मैले पनि थाहा पाएँ कि यो विषयमा अर्को मान्छे पनि कोही बोल्दो रहेछ भन्ने कुरा त्यहाँ थाहा पाएँ। तपाईँभन्दा पहिल्यै बोलेको त्यही त, त्यसरी थाहा पाउने त्यसरी बोल्ने मान्छेहरू अरू पनि हुँदो रहेछन् भन्ने कुरा मैले थाहा पाएँ। र मलाई अलिअलि प्रसङ्ग त्यस्तै त्यस्तै प्रसङ्गमा कोही अर्को पूर्व मन्त्रीले पनि त्यसरी बोलेको भन्ने मैले सुनेको छु, र त्यो चाहिँ अहिले कता गगन थापाजीको पनि आएको छ, म त्यस्तो अलि सुनेको छु, र कोही पनि हिंसामा नपरुन् मुख्य कुरा यही हो हाम्रो राष्ट्रको चासो। ठिक छ, तपाईँ त जोडिन्छ कि जोडिँदैन जसरी नामै भनौँ न दुर्गा प्रसाई, त्यही त मैले व्यक्ति जब फेसबुकमा कटिङै राखेर होइन त्यस्तो कुराहरू अर्कोले पनि बोल्दो रहेछ भनेर मैले थाहा पाएपछि वास्तवमा बोल्दो त रहेछ अर्कोले पनि बोल्या त रहेछ भन्ने कुरा त मैले पनि थाहा पाएँ। उनको भनाइलाई जोगाइरहन तपाईँले बोल्नु जरुरी छ क्या? वास्तवमा कोही एउटा व्यक्तिले बोलेको एउटा व्यक्तिको भनाइलाई
जोगाउनको लागि मैले यो सबै कुरा भनेर कसैलाई अपमान गर्नुपर्छ र अपमान भएको कुरालाई लिएर म जब मैले जिम्मा लिइरहेको पदै त्यागिसकेपछि अनि म जोगिए जोगाउनलाई बोलेछु कि नजोगाउनलाई बोलेछु यो प्रश्नै थाहा पाइहालिन्छ नि। तपाईँले नैतिकताको आधारमा राजीनामा गर्नुभयो कि दबाबको आधारमा? मैले त्यहाँ मेरो वक्तव्यमा तपाईँहरूले त्यसो भएको हुनाले मैले त्यहाँ प्रष्ट बोलेको छु, मेरो आधिकारिक भनाइ त्यही हो कि त्यहाँ मैले कुनै दबाब कुनै काहीँको निर्णय भनेर त्यहाँ लेखेकै छैन। तपाईँले दबाबमा राजीनामा नदिनु भएको भए अथवा नैतिकताको आधारमा राजीनामा दिने हो भने त तपाईँले माफी माग्नै पर्दैन्थ्यो, पहिल्यै राजीनामा गर्नुहुन्थ्यो, त्यसपछि पनि थ्याक्न नसकेर राजीनामा गर्नु हो भन्ने छ। मैले खास गरी दबाब भनेको होइन होइन, दबाब भनेको चाहिँ मेरो पार्टीगत दबाब होइन, खास गरी ममा परेको मानसिक दबाब चाहिँ हो। जब तपाईँको चाहिँ त्यो कुरा आइसके पछाडि, प्रचार भइसके पछाडि यो धेरै हाइट लिँदैन होला यसले, त्यसैले मैले सुरुमा त्यो विषयप्रति क्षमा याचना गरेँ, माफी मागेँ। त्यस पछाडि अलिकति यो विषय ओझेलमा पर्दै गएको पनि थियो, तर के साथीहरूले मलाई अहिले पनि प्रष्ट छ, घटना याद छ, मेरो टेलिफोन नम्बर मैले सार्वजनिक गरेकै छु, अघि पनि गरेँ, एउटै प्रकृतिको एउटै टेक्स्ट दुईवटा फोन नम्बरबाट एउटै समयमा विदिन मिली सेकेन्ड आयो। के थियो त्यसमा? त्यसमा तपाईँले राजीनामा किन नगर्ने, राजीनामा नगरेर अझसम्म बस्नुहुन्छ? तपाईँकै पार्टीको मान्छे? त्यो टेलिफोनमा नम्बर छैन, नम्बर त के अरे नाम छैन, नम्बर छ त्यो मसँग छ, सुरक्षित छ। अनि मलाई दिमागमा लाग्यो ए यो त काहीँ न काहीँ एकै ठाउँमा बसेर प्लान्ड वेमा होइन कुनै ग्रुप बसेर यसलाई यसो गरौँ भन्ने उद्देश्यका साथ मलाई म्यासेज आयो। मैले भने एकै ठाउँमा बसेर मलाई सचेत गराउनु भएकोमा, एउटै म्यासेज पठाएर सचेत गराउनु भएकोमा धन्यवाद भनेर मैले आफैले फेरि रिप्लाई गरेँ। त्यसपछि म्यासेज आयो। त्यो चाहिँ तपाईँको उसले पद छोडेपछि मन्त्री हो छोड्नका लागि हो कि क्या हो? छोड्नु भन्दा अगाडि जो मन्त्री दावेदार छन् तिनीहरू हो, मन्त्री चाहिँ हुन्छन् साथीभाइहरू, योग्यता पुगेका साथीहरू। तपाईँले वक्तव्यमा भन्नुभएको छ, धेरै कुरा भन्नुभएको छ, त्यसमा एउटा यो बुद्धमा अथवा यो काण्डमा अलिकति षड्यन्त्र पनि छ म माथि भनेर भन्नुभएको थियो। त्यसैले त यो बढी बढाइ चढाइ गर्ने चाहिँ त्यस्तो तत्त्व रह्यो, तर त्यो तत्त्वहरूको बढाइ चढाइले मलाई खासै असर पर्दैन, किनभने राजनीतिक रूपमा यस्ता कति कैयौँ सबै भोगेरै आइएको हुन्छ, किनभने राजनीतिमा सबै तपाईँको समर्थक हुँदैन, तपाईँको विरोधी हुन्छ, तपाईँको समर्थक हुन्छ। यसमा अलिकति तपाईँले दबाबमा राजीनामा, मैले त्यसैले म अलिक क्लियर गर्न चाहन्छु है, यो विषयलाई अलिक क्लियर गर्न चाहन्छु कि केही विरोधी साथीहरू त छन्, त्यो पार्टीभित्र होइन पार्टी बाहिर पनि छ, होइन पार्टीभित्र त विरोधी हुने कुरै भएन, किन एउटै पार्टी हो, सबै समर्थक छन्, सबै शुभचिन्तक छन्, साथीभाइ छन्, र आइडियोलोजी फरक भएपछि अलि विरोधी अरू पार्टी हुन्छन् नै, यसलाई अलिकति हेरौँ भन्ने ठाउँमा त पुग्छन् नै, तर त्यो कुरालाई पनि मैले दबाबको रूपमा लिन्न, त्यो कुरालाई पनि ठुलो कुरा लिइनँ। तर ठुलो कुरा के हो भने मैले बोलेको कुराले कसैलाई चोट त पऱ्यो आखिर, हो त्यो चाहिँ दबाब हो, र त्यो दबाब ती जो बङ्गलादेशमा पढिरहेका र पढेर आएका हाम्रा छोरीहरू जो एमबिबिएस डाक्टर बनेर आएका छन्, जो पढ्दैछन्, र उहाँहरूको आत्मसम्मानमा कतै चोट त पऱ्यो, हो त्यो चोटबाट भने मलाई स्ट्रेस पऱ्यो, र मलाई अरू कसै पार्टीको स्ट्रेस अथवा नेताले तिमीले तुरुन्त गर त्यस्तो पनि होइन, हो त्यो पढिसके पछाडि सरसल्लाह चाहिँ भएको हो कि नेतृत्वसँग यत्रो पार्टी एउटा सिस्टममा चलेको पार्टी छ, नेतृत्वसँग सरसल्लाह गरेर अब अलग हुनु ठिक छ भन्ने निष्कर्ष। एउटा तपाईँले हाम्रो दर्शकहरूलाई नढाँटी भनिदिनुहोस् त, तपाईँको घरमा अथवा हिजो पत्रकार सम्मेलनमा पनि उपस्थित हुनुहुन्थ्यो तपाईँको धर्मपत्नी, जो आफै पनि सांसद हुनुहुन्छ, प्रदेश सांसद होइन, उहाँ लामो समयदेखि अब महिला अधिकारको पक्षमा काम गर्दै आउनुभएको पनि हो, उहाँको दबाब रह्यो कि रहेन? सुनिन्छ उहाँले पनि दबाब दिनुभयो तपाईँलाई अब राजीनामा गर्नुहोस् भनेर, हो सुरुमा उहाँ हिजो होइन, उहाँ अस्ति बेलुका काठमाडौँ आइपुग्नु भयो, उहाँ कार्यक्षेत्रमै हुनुहुन्थ्यो आफ्नो जिल्लामा खोटाङ, त्यहाँबाट उहाँ फर्किनुभयो, बिचमा यो सबै प्रकरण हल्ला हल्लामै चलिरहेकै थिए,
र उहाँले सबै तथ्य सत्य हेर्न पाइसक्नु भएको थिएन. त्यस पछाडि त्यति बेला भने उहाँले मलाई अलि सचेत गराउनु भएको हो. के बोल्नुभयो, केही बोल्नुभयो, केही खराब बोल्नुभयो, तपाईँ त्यस्तो मान्छे त लाग्दैन, किन यत्रो सङ्गत हाम्रो जीवनको सङ्गत छ, तर तपाईँले काहीँ मिस्टेक गर्नुभयो, केही गलत बोल्नुभयो भन्ने उहाँको अलि आक्रोशपूर्ण नै थियो सुरुमा. तर जब उहाँले पनि त्यो मेरो क्लिप्स चाहिँ हेर्नुभयो, धेरैचोटि हेर्नुभयो, उहाँले पनि धेरैचोटि हेरेर विश्लेषण गर्नुभयो, त्यो विश्लेषण गर्दा उहाँले पनि पाए कि मैले सुनेको छु भनेर सुनेको आधारमा केही कुराहरूलाई उहाँले उजार गर्न खोजेको रहेछ भन्ने कुरा उहाँ पनि कन्भिन्स हुनुभयो. त्यस पछाडि हामी वास्तवमा हामीले छलफल पनि गऱ्यौँ के गर्ने त अब यो कुरालाई भनिसके पछाडि हामी सल्लाह गर्छौँ. यस्ता कतिपय निर्णायक कुराहरूमा सल्लाह नै गर्छौँ र परिणाम आइसकेपछि सल्लाह त्यसकै लागि भयो भन्ने बुझ्नु होला. ओके. अब तपाईँले अब आफूले जो नैतिकताको आधारमा जो कसैले भनिरहनु पनि परेन होइन, राजीनामा गरेको कुरा गर्नुभयो, यदि त्यसो हो भने तपाईँ हिजो पत्रकार सम्मेलनमा त्यति भावुक हुनुपर्ने कारण के थियो? यो चाहिँ म अलिकति परिघटना दबाबमा छोड्न लगाएको हो कि दबाब चाहिँ म परिघटना बताउन चाहन्छु तपाईँलाई. हामी दुवैजना उषाजी म हामी सबै तयारीका साथै मानसिक रूपमा प्रिपेयर्ड भएर हामी अब यो कदममा जान्छौँ भन्ने कुरा हामी पुग्यौँ. पार्टीसँग सल्लाह पनि गऱ्यौँ हामीले. त्यस पछाडि टाइम फिक्स गरियो. टाइम फिक्स गरे पछाडि पत्रकारहरूलाई खबर गर्न थालियो र केही खबर जानसाथ पत्रकार साथीहरूले मलाई लगातार फोन हान्न थाल्नुभयो. बिहानदेखि म एकदम फोनमा बिजी पनि भएँ र उहाँहरूले किन पत्रकार सम्मेलन भन्नुभयो, यो परिघटना बढिरहेको हुनाले राजीनामकै लागि होला भन्ने अनुमान पनि गर्नुभयो. अनि मैले पनि भन्दिएँ मेरो मन्त्रालयको मैले जिम्मा लिएपछिको कामको बारेमा ब्रिफिङ गर्ने पत्रकार सम्मेलन हो भने मैले अनि मैले यही ब्रिफिङ गर्ने पत्रकार सम्मेलन हो भने अनि मान्छेलाई पत्यार लागिरहेको थिएन, उहाँहरूलाई पत्यार लागिरहेको थिएन, अनि तपाईँको राजीनामा पनि आउने हो भनेर सोध्नुभयो, अनि यो ऐच्छिक क्वेसन हो, जाँच हलमा पसेपछि ऐच्छिक क्वेसनको अर भनेको ठाउँमा कुन गर्ने भन्ने कुराको अरमा छान्न पाइन्छ, त्यो ऐच्छिक क्वेसन हो, ऐच्छिक क्वेसनको चाहिँ के गर्ने भन्ने कुरा त्यहीँ उपस्थित भएर म जवाफ दिन्छु भनेर मैले धेरैजसोलाई यही भने. त्यति भनिसके पछाडि उहाँहरूले अनुमान गर्नुभयो कानुन मन्त्रीको राजीनामा आउँदै भनेर न्युजहरू आउन थालिहाल्यो. तर म अनि पुगेँ मन्त्रालय पुगेँ अनि म चाहिँ विज्ञप्तिहरू तयारी गर्ने क्रममा हामी भित्र कर्मचारी साथीहरू हामी सबै बसेर केही कानुनहरूको स्वीकृति पनि गर्नु थियो, त्यो स्वीकृतिहरू पनि गरेर हामी त्यहाँ बसिरहेकै थियौँ. अनि साथीहरू आउन थाल्नुभयो भन्ने थियो. तल्लो हल व्यवस्था गरिरहेको थियो. तल्लो हल कर्मचारी साथीहरूले भन्नुभयो तल्लो हलमा त अटेन भन्नुभयो, ल त्यसो भए माथिको ठुलो हलमा लानुहोस् साथीहरूलाई त्यहाँ बसाउँदै गर्नुहोस् भनियो. अनि मैले त्यति धेरै साथी उपस्थित छ भन्ने मेरो दिमागले त्यस्तो थिएन. पत्रकार सम्मेलन केही साथीहरू आउनुहुन्छ मेरो आफ्नो कुरा राख्छु भन्ने नै थियो म. अनि म दिमागमा खेलिरहेको थियो कि मैले यो परिस्थितिमा म छु आज, कि म जुन काम गर्न भनेर जुन उद्देश्यका साथ यो माटोलाई सम्झेर यो देश र जनतालाई सम्झेर वास्तवमा मैले जुन गतिमा आज छ यसको परिवर्तनको लागि कानुनी रूपमै सुधार गरेर अगाडि जानुपर्छ, भ्रष्टाचार अन्त्यको लागि कानुनी रूपमै व्यवस्था गर्नुपर्छ र भ्रष्टाचार अन्त्यको लागि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ, त्यो कानुनी रूपमै व्यवस्था गर्नुपर्छ. मैले यी कुराहरू वास्तवमा सुरुमा जति बेला बहाली भयो त्यति बेलै मैले घोषणा गरेँ र मिडियाले त्यति बेलादेखि मलाई फलो पनि गरिरहेको थियो र यसले केही गर्न खोज्दैछ र यसलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको मिडिया खास गरी पत्रकार जगत सिङ्गो मिडिया त्योतर्फ थियो र मैले महसुस गरिरहेको थिएँ. तर जब म एकाएक हलमा पुगेँ त्यो वातावरण ठ्याक्कै मेरो मनमा जस्तो थियो त्यो वातावरण अझ बढी पाएँ कि हलमा पुगेपछि मैले सोचिरहेका कुराहरू त्यो कुराहरूलाई फलो गर्ने र त्यो कुराहरूलाई हाइलाइट गर्ने र राष्ट्रलाई केही ट्र्याकमा लिएर आउनुपर्छ भन्ने दृष्टिकोण आम जगतको मिडिया जगतको पनि रहेछ भन्ने कुराको महसुस भयो र त्यहाँभित्र मन्त्रीको के दृष्टिकोण आउँदो रहेछ त भन्ने कुराको बारेमा उहाँहरू धेरै चासोपूर्वक त्यहाँ उपस्थित भएको पाएपछि वास्तवमा त्यो जनताको अपेक्षा र हामीले गर्न चाहेको परिवर्तन सुधार र त्यो सुधारमा जनताको आँखाको दृष्टिकोणबाट मिडिया सेक्टरको सपोर्ट उहाँहरूको सोलिडारिटी यति देखेपछि थोरै भावुक भएकै हो. त्यसले भावुक बनायो.
तपाईले अघि पार्टीको दबाब थिएन भन्नुभयो हैन त्यसो भए अरुको थियो जस्तै तपाईले चाहिँ जे न्यायाधीशहरुको सम्पत्ति विवरण चाहिँ अब माग्ने सार्वजनिक गर्ने कानुनी रूपमै यसको व्यवस्था गर्ने अरु यावत कुराहरु जुन सुधारका कुराहरु अगाडि बढाउनु भएको थियो एक नम्बर मेरो अझै क्वेशन छ तपाईको यो अभिव्यक्ति आउने बित्तिकै तपाईको पार्टी नेकपाका प्रवक्ताले ट्वीट गर्नु भएको थियो कि तपाईले राजीनामा गर्नुपर्छ भनेर अनि कसरी दबाब थिएन भन्नु त्यो त दृष्टिकोण हो त्यसलाई मैले दबाब मान्दिन सल्लाह सुझाव हो सल्लाह सुझाव त फोन गरेर पो भन्छन् त ट्वीट होइन त्यो नेताले तत्काल उपलब्ध नहुन पनि सक्छ तत्काल ओके ठीक छ त्यो अघि तपाईले गरेका सुधार मैले भन्या चाहिँ त्यो वास्तवमा जुन ढंगले जुन कुराहरुको सुधारको लागि म अगाडि बढे त्यो सुधारबाट कतै अप्ठ्यारो पर्छ कि क्या हो भन्ने तत्त्व त छ अनि त्यो अलिकति त्यसलाई गलत ढंगले बढाई चढाई मैले बिकि पनि त्यही कुरा राखेको छु गलत ढंगले बढाई चढाई गरेर त्यो बीचको पोर्सन मात्र राखेर अलि बुस्ट अप गर्ने काम चाहिँ उहाँहरुको रह्यो त्यो मेसेज पनि त्यस्तै अन्तर्गत हो क्या त्यो त्यो ढंगले चाहिँ वास्तवमा हुन सक्छ मलाई आएको मेसेज त्यस्तो पनि हुन सक्छ अब ठीक छ मलाई एकजनाले फोन गर्नुभएको छ कि उहाँले आक्रोशपूर्ण तरिकाले फोन गर्नुभएको छ कि भन्नुभएको छ मेरो छोरी लाई अपमान गर्नुभयो र मेरो छोरी पढेर आउनुभएको छ पढेर आएको छोरीलाई तपाईँले बोलेको शब्दले अपमान भयो तपाईँले तुरुन्त राजीनामा गर्नुहोस् भन्नुभएको छ मैले सहर्ष स्वीकार गरेँ राजीनामा गरेका छु उहाँसँग मेरो सम्पर्क हुन्छ अब म सम्पर्क गर्छु उहाँको को छोरी वास्तवमा पढेर आएको छोरीलाई अपमान भयो मेरो शब्दले म उपस्थित भएर 10 औँला जोडेर माफी माग्दैछु उहाँसँग म सम्पर्क गर्छु उहाँसँग मात्र होइन मैले त्यसैले अघि मेरो नम्बर समेत बताएको छु बङ्गलादेशबाट पढेर आएका छोरीहरू जसप्रति मेरा भनाइले जान अनजान बस वास्तवमा त्रुटि हुन गएको देखिन्छ ती सबैसँग म उपस्थित भएर सशरीर उपस्थित भएर नभेट्नेहरूलाई आफ्नो एपोलोजी पनि दिन चाहन्छु अस्ति तपाईँलाई अब राजीनामा माग्नको लागि सोमबार बेलुका बालवाटार बोलाइयो के भन्नुभयो प्रधानमन्त्रीले सुरुमै भेटे यो परिघटना त आखिर बढी नै हाल्यो यसले एउटा राष्ट्रिय चर्चा पनि पायो के गर्ने हामी पनि एउटा मुड बनाइरहेकै थियौँ किनभने कसैप्रति मेरो भनाइले चोट लागेको छ भने त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने तहमा हामी पनि दृष्टिकोण बनाइरहेकै थियौँ त्यो दृष्टिकोणको बिचमा हामी छलफल गऱ्यौँ नेतृत्वसँग बसेर छलफल गऱ्यौँ के गर्दा उचित हुन्छ त्यही विषयमा हामीले छलफल गऱ्यौँ र त्यही छलफलको निचोड हामी आज छौँ होइन तपाईँ चाहिँ अहिलेको मन्त्रीमण्डलमा राम्रो काम गर्ने मन्त्री जो प्रधानमन्त्री अथवा समग्र सरकारको साख पनि जोगाउनु भएको छ भन्ने हाम्रो पनि बुझाइ थियो अनि यस्तो काम गरिरहेको आफ्नो एउटा सदस्यलाई प्रधानमन्त्रीले कसरी राजीनामा गर भन्न सक्नुभयो यसमा चाहिँ अलिकति होइन मैले तपाईँलाई गुट जोडिन्छ कि जोडिँदैन भन्न खोजेको मैले मेरो विज्ञप्ति फेरि सम्झाउनु पर्दैन होला तपाईँलाई होइन सरकारलाई किनभने मलाई सहयोग गर्नु भन्नुभएको छ मैले चाहिँ मेरो विज्ञप्तिमा प्रश्न लेखेको छु कि त्यहाँ मैले नैतिक हिसाबले राजीनामा गरे हो मेरो प्रधानमन्त्रीसँग मेरो पार्टी अध्यक्षसँग मेरो सरसल्लाह भएको हो तर उहाँले दबाब दिएको भनेर जुन प्रचार आइरहेको छ त्यस्तो पटक्कै होइन पार्टीभित्रको आन्तरिक गुटले काम गर्यो कि भन्छ तपाईँलाई किन जोगाउनु भएन भनिराख्नु भएको छ नि साथीहरूले उहाँले मलाई जोगाउनु भएको छ यही आज म जुन पोजिसनमा छु यही पोजिसनमा जोगाउनु भएको हो आज त्यो ठाउँमा बसिराखेर जसरी पनि टाँसिरहेर प्रतिष्ठाभन्दा पठुलो हो भनेर म बसिरहेको प्रधानमन्त्रीले पनि त्यही सुझाव दिएर मलाई त्यो ठाउँमा बसिरहेको थियो भने आज तपाईँसँग तपाईँको अगाडि यति सिट ठाडो गरेर म बोल्न सक्दिनँ थिएँ होला किनभने यही कारणले तपाईँलाई थाहा पाउनुहुन्छ कि मेरो प्रधानमन्त्रीले सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो पार्टी अध्यक्षले सत्य पार्टी अध्यक्षले र पार्टीको समग्र नेतृत्वले मलाई वास्तवमा यो प्रकरणमा बचाउनु भएको भन्ने नै लाग्छ हाम्रो एकजना दर्शकले तपाईँलाई अर्को प्रश्न सोध्नु भएको छ म दर्शकको प्रश्नतिर लान चाहन्छु अब बङ्गलादेशमा को जुन मेडिकल शिक्षाको गुणस्तरको कुरा छ अनि यहाँबाट पढ्न जाने हाम्रो विद्यार्थीहरूको सुरक्षाको कुरा छ अन्य देशहरूको बारेमा यसबारेमा चाहिँ अब बस चलाउन आवश्यक छ कि छैन एकदमै जरुरी छ उहाँको प्रश्न नेपालभित्रको मेडिकल शिक्षा त गुणस्तरीय भएन महँगो भयो यसको सुधारको लागि भनेर हाम्रा अर्को एकजना डाक्टर अनसनमा पनि हुनुहुन्छ भने
हाम्रो मुलुकभित्र हाम्रो कानुनले गाइड गर्ने ठाउँमा सुधार गर्नुपर्ने, हाम्रो कानुनले नै गाइड गरेर सुधार गर्नुपर्ने ठाउँमा छौँ। त्यो सुधार गर्न नसक्नको कारणले अर्को ठाउँ चाहिँ अत्यन्त उत्तम होला भनेर पढ्न जाने ठाउँमा पनि, अनि फेरि अर्को चाहिँ केमा पढ्दाखेरि ताउबाट उछिट्यो कि भुङ्रामा पर्या भने जस्तो पऱ्यो भने त त्यो त झन् दयनीय भयो। त्यसो भएको कारणले त्यहाँ ठाउँमा पनि सुध्रिनुपर्छ। दुईवटा देशबिचको यो त मित्र राष्ट्र हो, दुई देशबिचको सम्बन्ध गरेर, किनभने हाम्रा त पढ्न गएका विद्यार्थीहरू सुरक्षित हुन् र राम्रो डिग्री प्राप्त गरेर आउन् हामीले यति कुरामा चासो। अहिले जसरी तपाईँको भनाइलाई अब तपाईँले भने जस्तो त्यसलाई अब व्याख्या गरे होला अथवा के गरिएको होला, यो भनाइपछि अब त्यहाँ चाहिँ 100% सुरक्षित छ भन्ने अवस्था त छैन, यसलाई चाहिँ बस चलाउन आवश्यक छ कि छैन भन्दा त्यसैले मैले अलिअलि भने पनि छु, मेरो भनाइ पुष्टि नहोस्। त्यही भएर एकदमै म एकदम अन्तरहृदयदेखि चाहिरहेको छु, मेरो भनाइ पुष्टि हुनको लागि कुनै घटना घटोस् भन्ने म चाहँदै चाहदिनँ, पुष्टि नहोस्। तर मलाई आलोचना गर्ने साथीहरूलाई मैले त्यसैले भनेको, त्यहाँ 100% सुरक्षित छ भनेर कोही एकजना उभिदिउँ न भनेर भनेको छु, आउनुहोस् न एकचोटि बहस गरौँ, 100% सुरक्षित छ भनेर तपाईँले भन्नुहोस्, म त्यहाँ केही प्रतिशत असुरक्षित छ भन्छु। ठिक छ, अब तपाईँको यो प्रकरणले लिने शिक्षा के हो? अब तपाईँलाई अब सिधा भन्दा तपाईँले धेरै बोल्नुभयो त्यसैले तपाईँको राजीनामा मागियो भन्ने, अब हामीले नै सुने अनुसार तपाईँभन्दा धेरै बोल्ने मन्त्रीहरू त छँदैछन् अहिले फेरि, होइन, सही सरकारमा के लिने यसबाट नैतिक शिक्षा? जस्तै तपाईँ एकदम अनुपयुक्त कार्यक्रममा जानुभयो अथवा आफ्नो जुन क्षेत्राधिकार थियो जब तपाईँ कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री हो त्योभन्दा बाहिर जानुभयो, अनावश्यक ठाउँमा अनावश्यक कुरो बोल्दाखेरि बढी भयो भन्ने कि अथवा अनावश्यक कार्यक्रममा नजाँदा राम्रो हुनु रहेछ कि के के शिक्षा लिने त्यसबाट? यसले चाहिँ वास्तवमा मान्छेले चर्चा पनि गरे कार्यक्रममा, असम्बन्धित कार्यक्रमहरूमा नजाँदा राम्रो भन्ने पनि आयो। तर हामी जनप्रतिनिधि हेर्नु, सम्माननीय प्रधानमन्त्रीदेखि लिएर हामी तलका निर्वाचित कार्यकर्ताहरू सबै जनप्रतिनिधि हुन्, जनताको माग हुन्छ। पास्नीदेखि लिएर भात खुवाउनेदेखि लिएर व्रतबन्धदेखि लिएर विवाहदेखि लिएर मृत्यु संस्कारको तपाईँ आर्यघाटमा पनि पुग्नै पर्छ, कुनै गुम्बाहरूमा ऊ गर्दा पनि त्यो पनि पुग्नै पर्छ। अब सामाजिक कामहरू अरू काममा त झन् पुग्नै पर्छ, त्यो पुग्नु समय निकालेर भ्याएसम्म मैले चाहिँ पुग्छु, म चाहिँ पुग्नुपर्छ भन्ने ठान्छु। पुगेको ठाउँमा आफ्नो व्यवहार के हुने भन्ने कुरा मुख्य कुरा हो। समय निकालेर पुग्नुपर्छ, आफ्नो काम हेम्पर गरेरै जानु हुँदैन, काम पनि सम्पन्न गर्नुपर्छ र मैले सम्पादन गरेका कामको फेहरिस्त बाहिर आएकै छ। त्यसैले गएपछिको व्यवहार के हो? कुनै ठाउँमा विवाह चलेको होला, पार्टी प्यालेसमा विवाह चलेको छ, होइन, विवाहमा त अलिअलि दाल भात मात्र हुँदैन, त्यहाँ अलिअलि रस पनि हुन्छ। अब सार्वजनिक पद धारण गरेकाले त्यहाँ गएर अब मजाले रस खान थाल्नुभयो भने हो त्यहाँनिर हो उसको चाहिँ, विवाहमा गएको मान्छेले दाल भात खाएर फर्किनु नि त, किन बोल्नु भन्ने। त्यसो भएको कारणले म तपाईँले के भन्न चाहन्छु भने उसले गर्ने व्यवहार हो। कुनै सामाजिक काममा जाँदा पूजापाठमा जानै नहुने भने पूजापाठमा जानुपर्छ, कुनै ठाउँमा चाहिँ मन्दिरको उद्घाटन होला, कुनै ठाउँमा गुम्बा। मैले जान्न चाहेको चाहिँ तपाईँ कानुन मन्त्री त्यहाँ गएर तपाईँले मेडिकल एजुकेसनको बारेमा किन बोलिरहनु पर्थ्यो भन्न खोजेको क्या? प्रसङ्ग मिल्यो, किनभने म जतिको मान्छे तपाईँको मन्त्रालय सबैतिर जोडिन्छ होइन, मलाई कानुन मन्त्रालयको जिम्मा पायो बाई द वे, होइन, कानुनको ठाउँमा मलाई शिक्षा मन्त्रालयको जिम्मा पनि त पाउन सक्थ्यो होला नि, शिक्षा पाउने कानुन पाउने शिक्षा, हँ, तर त्यतिखेर कामको बाँडफाँड गर्दा कानुनको जिम्मा पायो। त्यसो भए के शिक्षाको बारेमा म जानकार मान्छे नै होइन त? शिक्षाको बारेमा त जानकार त हुन्छ, तर अहिले तपाईँको त्यो दायित्व होइन नि त भन्न खोजेको, होइन, दायित्व राष्ट्रले लिने दायित्वभित्रै पर्छ। मैले प्रसङ्गत वास्तवमा जुन शिक्षासँग सम्बन्धित त्यहाँ विद्यार्थीहरूलाई सम्बोधन गर्ने क्रममा अहिले चर्चामै चलिरहेको कोही भन्छन् कलेज खोल्नु हुँदैन, हामी हेरिरहेको छौँ 40,000 बढी विद्यार्थी विदेशमा पढ्न जान्छन् वार्षिक, होइन, त्यस्तो बेलामा तपाईँहरूलाई यहीँ पढ्ने वातावरण बनाऊँ र यहीँ पढ्ने वातावरण सरकारले तयार गर्छ र अरू जो गएका छन् गएकाहरू पनि मैले सुनेको छु यस्तो हुनसक्छ है, मैले अलिकति सचेत गराउने सन्दर्भमा बोलेको कुरा न हो। त्यसो भएको हुनाले यसले कुनै वास्तवमा म कार्यक्रमको हिसाबले कुन कार्यक्रममा जानुहुने नहुने भन्ने त्यो गएको पात्रले के व्यवहार गर्छ भन्ने कुरो मुख्य हो। होइन, त्यसभन्दा अघि पनि तपाईँ जस्तै असम्बन्धित व्यक्तिले बोलाएको ठाउँमा खाने बस्ने कुरा
त्यहाँ कार्यक्रममा सहभागी हुने कुरा एउटा पदमा बसेको मान्छेलाई त अलिक अशोभनीय हुन्छ भन्ने कुरा त तपाईँको प्रधानमन्त्री र तपाईँकै पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले मार्सी चामलको भात खाएको फोटो आगे आएन, यो गलत प्रचार गरिएको कुरा हो। किनभने तपाईँको चाहिँ त्यसो भए कमरेड पुष्पकमल दाहाल र होइन हाम्रो चाहिँ प्रधानमन्त्री केपी ओली मार्सी चामलको भात कुनै मसिनो चामलको होइन, मार्सी चामल नेपालको आफ्नो मौलिक भयो नि त मिठो खाए भन्ने कुरा होइन, कोसँग बसेर कहाँ खाए भन्ने, अनि मिठो खाए अब त्यो त सबैभन्दा नमिठो ठुलो चामल हो नि, मिठो पनि होइन नेपालको आफ्नो मौलिक धान है त्यो, फेरि लोप हुन लाग्या छ, लोप हुन लाग्या छ र त्यही चामल हो, पहिला नेपालभरि हुने त्यही मार्सी नै हो र हामीले खाने धान त्यही हो र त्यो अत्यन्त राम्रो हाइजेनिक र त्यसमा धेरै राम्रो प्राकृतिक तत्त्वहरू भएको धान हो चामल हो। अब ठिक हो तपाईँले भने जस्तो कहाँ खाने त्यसले भन्ने कुरा पनि त्यही हो कि, अब हेर्ने दृष्टिकोण हो, हेर्नुहोस् फाटेको लुगा त्यही मैले देखेछु, फाटेको लुगा गरिबले लायो भने त्यसको अर्थ र फाटेको लुगा धनीले लायो भने त्यो फेसनको रूपमा बुझ्ने हाम्रो आँखा हो। हेर्नुहोस् तपाईँलाई अझै पनि म असम्बन्धित ठाउँमा कार्यक्रममा गएछु भन्ने त लाग्दैन, लागेको छैन त्यसो भए? मैले जुन कार्यक्रमहरूमा जान्छु मैले भन्या पनि छु, म मन्त्री हुँदाखेरि धेरै कार्यक्रमहरूको अफर भयो, धेरै कार्यक्रमहरू त्यसमध्ये मैले फिल्टर गर्दा कमसेकम 50% कार्यक्रमहरू कटौती पनि गरेको छु, 50% मात्र म पुग्न भ्याएँ र कतिपय हार्नै नसकिने साथीभाइहरू र यो कार्यक्रममा चाहिँ तपाईँ आउनै पर्छ, देखा पर्नै पर्छ, हो त्यस्ता खालका कुराहरू। ठिक छ, तपाईँ आफैले बोलेर आफै पीडित भएको मन्त्री पर्नुभयो अनि वर्तमान होइन, पीडित भएको छैन ओके जे हो पीडित भएको छैन त्यो सब, तपाईँभन्दा धेरै कडा धेरै बोल्ने मन्त्रीहरू यही क्याबिनेटमा छँदैछन्, के सुझाव दिनुहुन्छ तिनीहरूलाई चाहिँ? मन्त्री पद काम गर्नको लागि हो, काम गरेर देखाउने हो त्यसैले, तर मन्त्री पद सधैँभरिलाई होइन, बसिन्जेल काम गरौँ, राम्रो काम गरौँ। अब यो चाहिँ सधैँभरि मैले प्राप्त गरिरहन्छु, मैले मेरै लागि भनेर यो पद चाहिँ बनेको हो भन्ने कुरा कसैले नठानौँ, बसिन्जेल राम्रो काम गरौँ र बोल्ने कुरामा वास्तवमा कहिलेकाहीँ ध्यान नपुग्दाखेरि मेरो जस्तो स्थिति पनि पर्न, मबाट शिक्षा लिनुहोस् होइन, लिनुहुन्छ, लिइरहनै भएको छ, किनभने लिइरहनै भएको छ, तर त्यस कारणले मुखै सिलाएर बस्नुपर्छ भन्ने पनि भन्दिनँ म। सरकारमाथि यत्रो एट्याक भइरहेछ, दुई तिहाईको सरकार हो, काम गर्न खोजिएको छ, अगाडि बढ्न खोजेको छ, अनि अगाडि बढ्न खोजेको सरकारलाई हिँड्न पनि दिइरहेको छैन, दौडिनु पर्नेछ, त्यस्तै पर्दा उड्नु पर्नेछ, यो मुलुकको समृद्धि हासिल गर्नको लागि, यो मुलुकको पूर्वाधार विकासको लागि, जनतालाई सुखी बनाउनुको लागि काम गर्ने धेरै फिल्डहरू बाँकी छन्, धेरै फिल्ड अथालिङ्ग छ, त्यसलाई सच्याएर अगाडि बढाउँ भनेर भन्न खोज्दाखेरि अनेक खालका चाहिँ ताना बाना बुनेर सरकारलाई असफल बनाउन सकिन्छ कि भनेर प्रतिपक्षी दल लागेको र अन्य तत्त्वहरू पनि लागेको अवस्थामा, अनि केही पनि नभनिकन सरकारको प्रतिरक्षा पनि नगरिकन अनि त्यसपछि पार्टीको प्रतिरक्षा पनि नगरिकन बस्न चाहिँ मिल्दैन। अब तपाईँलाई एउटा आरोप जस्तो पनि छ, तपाईँले अब तपाईँको पर्फर्मेन्सको हिसाबमा तपाईँ उत्कृष्टै मन्त्री हुनुहुन्छ, त्यसमा विवाद रहेन, तपाईँले जुन थालनी गर्नुभएको थियो यद्यपि त्यसलाई पुरा गर्न पाउनु भएन, त्यसलाई कानुनी रूपमा बाँध्न पाउनु भएन, खैर तपाईँ अहिले पनि सांसद त हुँदै हुनुहुन्छ, संसदमा त रहिरहनुहुन्छ होइन, तर तपाईँले अहिले अब सरकारले असोज तिनसम्म चाहिँ लगभग 100 भन्दा बढी कानुन बनाइसक्नुपर्ने संवैधानिक व्यवस्था छ होइन, त्यसमा चाहिँ मूलत मौलिक हक सम्बन्धी त बनाउनै पर्नेछ, तर तपाईँ जुन मन्त्रालय सम्हाल्नु भएको छ कानुन ड्राफ्ट गर्ने मन्त्रालय त्यही हो, तर त्यो यता संसद बिजनेस नभएर बसिरहेको छ, यद्यपि यो प्रधानमन्त्रीसम्म जोडिएला, तपाईँ आफू विभागीय मन्त्री त्यहाँ रहँदाखेरि तपाईँले त्यो पर्फर्मेन्स चाहिँ देखाउन सक्नु भएन, कानुनहरू चाहिँ बन्न ड्राफ्ट हुन सकेनन् भन्ने आरोप छ, यो तपाईँले सुन्नु भएको छ कि छैन? होइन, यो मैले यो आरोप धेरै सुनेको छैन, तर मैले राजीनामा दिनुभन्दा अगाडि आफ्नो मन्त्रालय आफूले जिम्मा लिएपछिको ब्रिफिङ गरेको छु र अब मौलिक हक कार्यान्वयन गर्नको लागि बन्ने कानुनहरू अब बाँकी छैनन्, सबै मस्यौदा भयो,
र मेरो मन्त्रालयबाट स्वीकृत गरेर अगाडि बढिसक्यो, क्याबिनेटमा गइसक्यो. क्याबिनेटमा गइसक्यो. अब कुनै पनि मौलिक हक कार्यान्वयनका कानुनहरू मस्यौदा गरेर बस्नुपर्ने कतिवटा कानुन मस्यौदा गरेर पठाउनु भयो? अब अहिले सबै लाइनमा हेर्दाखेरि 25 भन्दा बढी कानुनहरू छन् र मौलिक हक कार्यान्वयनको लागि कतिपय कानुनहरू त तपाईँ मौलिक हक कार्यान्वयनको लागि अब 1 भदौ लागू हुने देवानी फौजदारी संहिताले सम्बोधन गर्छ, त्यसले सम्बोधन गर्नेछ. त्यसले सम्बोधन गर्न नसकेका कानुनहरू सबै मस्यौदा तयार भएर क्याबिनेटमा गइसकेको छ. क्याबिनेटको प्रक्रिया अब मलाई लाग्छ केही दिनभित्रै, हप्ता दस दिनभित्रै संसदमा त्यो कानुनहरू. तर यसमा तपाईँ मात्रै दोषी हुनुहुन्न, तपाईँभन्दा अब थाहा छैन पार्टीभित्र के हो. महाधिवक्ता चाहिँ अलि सिनियर पर्नुभयो, त्यस कारणले तपाईँ र महाधिवक्ता बिचमा त्यति तालमेल हुन सकेन, अथवा महाधिवक्ताले तपाईँलाई त्यो टेर्नु भएन, त्यस कारणले अलिक यो डिले भयो भन्ने पनि छ. मैले त्यो कुरा सुनेको छैन, किनभने हामी नराम्रो कुरा चाहिँ होइन, त्यो बाहिर कसले के भन्छन् त्यो कुरा होइन, भित्रको कुरा मैले भन्न चाहन्छु. वास्तवमा क्याबिनेटलाई नै एउटा सहजीकरण समिति उहाँको संयोजकत्वमा बनेको थियो र हामीले यो बिचमा 17 नमुना कानुन बनाउने कुरा त्यति सजिलो छैन भने जस्तो यसो ड्राफ्ट गरिहाल्ने भन्ने विषय होइन. 17 नमुना कानुन मन्त्रालयमा तयार भयो, कानुन मन्त्रालयमा तयार भएर स्वीकृत गरेर त्यो नमुना कानुनलाई सबै अन्तिम त्यसको चाहिँ के गर्ने, त्यसका दफा दफावर त्यसमा प्रयोग भएका शब्दहरू के छन् भनेर त्यो सहजीकरण समितिमा निरन्तर छलफल हुन्थ्यो र निरन्तर छलफल बिचमा थिएन. उहाँहरूले त्यो चाहिँ पारित भएर चाहिँ यता कानुन मन्त्रालयमा आए पछाडि हामीले चाहिँ प्रदेशमा पठाउँथ्यौँ र त्यो हिसाबले हाम्रा हरेक कुराहरू हामी छलफल गर्थ्यौँ, सँगै हुन्थ्यौँ. न्याय सेवा आयोगमा उहाँ पनि सदस्य हो, म पनि सदस्य हो, त्यहाँ बसेर धेरै कुराहरू हामी चाहिँ सँगै काम गर्थ्यौँ, सँगै निर्णय गर्थ्यौँ. त्यसैले बाहिर आएको जस्तो यस्तो चाहिँ असहयोग भयो के भयो भन्ने होइन, किनभने भित्र हामीले यो सबै काम गर्नुमा उहाँको पनि योगदान छ. ठिकै छ, अब हामी कार्यक्रमको अलिक अन्तिमतिरै छौँ, अलिक छोटो उत्तरको अपेक्षा गर्छु. मसँग 2-3 मात्रै प्रश्न छ. सरकारको पर्फर्मेन्सको कुरा अघि तपाईँले उड्ने बेला भएको छ, उड्नुपर्ने भन्नुभएको थियो, तर अब कछुवाको ताल पनि देखिँदैन. यत्रो द्वितीय सर्वशक्तिमान इतिहासकै भनेको छ, यति कमजोर निरीह केही गर्न नसक्ने सरकार किन भएको? तपाईँभित्र बसेर के देख्नुभयो? अहिले देख्दाखेरि प्रचार त्यस्तै भएको देखि होइन, तर प्रचारमा होइन होइन, प्रचारमा सत्यता छैन, व्यवहारमा त्यस्तो होइन. सरकार बढेकै छ, हो मैले भनेको कुद्न दिएको छैन, कुद्नुपर्ने अझ उड्नुपर्ने, कुद्न दिएको छैन, जबरजस्ती हिँड्नु. तपाईँलाई रातो कार्पेट कहाँ बिछ्याउँछ त प्रतिपक्षीले? तपाईँ यता दुइटै होल्ड गरेर बस्नु भएको छ, अगाडि बढ्नु. जुन प्रतिपक्षीय धर्म निभाउने खालको जुन परम्परा सुरु भएको छ यो चाहिँ गलत परम्परा हो र कुनै बेला 48 सालतिर रत्नपार्कका रेलिङ भाँच्ने, एकदम चाहिँ गाडी फुटाउने भनेर अहिले पनि बोक्नु परेको छ हामीले, अहिले पनि बोक्नु परेको छ हामीले. तर अब सरकार द्वितीयको सरकार छ, अब अस्ति भर्खर पार्किङ गरिरहेका गाडीहरू अब फोड्न जानुभयो, अब खोइ उहाँहरूको कुन खालको धर्म हो? सरकारले काम चाहिँ गर्न सकेन भन्ने छ क्या? सरकार काममा अगाडि बढेकै छ, किनकि देखिँदैन तत्त मन्त्र के देखियो. एक वर्ष अगाडि प्रस्तुत जनताले छुने होइन होइन, तपाईँलाई म बताउँछु. एक वर्ष अगाडि प्रस्तुत भएको बजेटमा असार मसान्त गयो होइन त, असार मसान्त गयो, नयाँ बजेट बल्ल पास भयो साउनको आज कति गते, नयाँ आर्थिक वर्ष सुरु भएपछि. अब यो नयाँ बजेटका कार्यक्रमहरू अब सुरु हुँदैछ र अस्ति भर्खर हामीले वास्तवमा नीतिगत सुधारहरू त गऱ्यौँ नि, हामीले गरिरहेका छौँ. जस्तो कानुन बनाउने कुराहरू हामीले अगाडि बढायौँ, कतिपय मन्त्रालयगत कुराहरू जुन चाहिँ पैसा खर्च नगरी पनि सुधार गर्न सकिने ठाउँहरूमा त हामी उभिएकै छौँ. वास्तवमा गृह मन्त्रालय हुन्छ, श्रम मन्त्रालय हुन्छ, तपाईँको चाहिँ होइन पर्यटन मन्त्रालय हुन्छ, सूचना तथा सञ्चार मन्त्रालय हुन्छ, अनेक मन्त्रालयहरूले तपाईँको चाहिँ आफ्नो मन्त्रालय अन्तर्गत पैसा खर्च नगरिकन पनि गर्नुपर्ने सुधारहरू त गरेकै छ. एक वर्ष भन्नु नि त, किन अहिले रेल आउँछ भोलि नै आउँछ भन्नुहुन्छ. अझ पनि म तपाईँलाई बताउन चाहन्छु कि अब बजेटका कार्यान्वयनसँग सम्बन्धित भएर सबै मन्त्रालयहरूले आफ्नो वार्षिक कार्ययोजना हामीले 2 लगाएर प्रधानमन्त्रीको उपस्थितिमा त्यो प्रेजेन्टेसन भएको छ. प्रत्येक मन्त्रालयले आफ्नो वार्षिक कार्ययोजनाहरू तय भएको छ र ती चाहिँ अब रफ्तारमा अगाडि बढ्छ. रिजल्ट देखिन केही टाइम देखि, तर अलिकति तपाईँहरूको काम अब तपाईँहरू नै भन्नु पर्यो. तपाईँ पनि अब मन्त्री नभए पनि त्यस पार्टीको नेता हुनुहुन्छ होइन, सरकार रहेको पार्टीको. अब बिरामीले यहाँ तुरुन्तै अपरेसन गर्नुपर्ने छ, तपाईँहरू चाहिँ अस्पताल खोल्ने कुरा गरिरहनु भएको छ कि, यो दुइटै काम सँगै भएन भन्ने मात्रै हो. अब अस्पताल खोल्न थालेपछि अहिलेको बिरामीलाई अहिले भएकै उसले पुग्यो भने पुग्यो, पुगेन भने खाँदी खोली,
जसरी जसरी टर्ला तर आजबाट तयारी गरिएन भने अब अस्पताल खोल्न 3 वर्ष लाग्ने होला 5 वर्ष लाग्ने होला खोले पछाडि 5 वर्षपछि आउने बिरामीलाई त कमसेकम उपचार हुन्छ नि ठिकै छ तपाईँले त्यहाँभित्र रहेर हेर्दाखेरि सरकारको पर्फर्मेन्स राम्रो देख्नुभयो होइन राम्रो छ राम्रो ट्र्याकमै छ सरकार ट्र्याकमै हिँडिरहेको छ ओके अब तपाईँलाई यो घटना जो तपाईँ राजीनामा दिनसम्म बाध्य हुनुभयो त्यसमा तपाईँलाई राजीनामा गरेपछि पछुतो छ कि छैन म त अत्यन्त उत्साही छु राजनीतिक रूपमा घाटा लाग्यो तपाईँलाई र अत्यन्त उत्साही र खुसी छु राजनीतिक रूपमा घाटा मैले यो चिजबाट घाटा र नाफा जोडेर ग्राफ म जोड्न चाहन्न म ग्राफमा हेर्न चाहन्न अहिले बल्ल मन्त्री पाउनु भएको थियो गयो फेरि मन्त्री बन्न पाइन्छ हुन्छ नि त मान्छेको जति बेला म 7 कक्षा 8 कक्षातिर पढ्दाखेरि अखिल के हो भनेर सुरु गरेको राजनीति त्यो पञ्चायतकाल नै थियो 37-38 सालको कुरा हो र त्यति बेला आन्दोलन सफल होला त्यति बेला हाम्रो दृष्टिकोण के थियो भने हामी जुन 52 सालदेखि साथीहरू हिँड्नुभयो हाम्रो पनि दृष्टिकोण त्यही थियो हामी मुलुकको परिवर्तनको लागि परिआयो भने बन्दुक बोक्छौँ त्यो दृष्टिकोणबाट हिँडेको मान्छे आज चुनावमा लडेर जितेर मन्त्री चाहिँ फलानु नै पाइएला त्यतिखेर कुनै प्लानिङ होइन नि तर मुलुकको परिवर्तनको लागि लड्छु लडिन्छ ज्यान अर्पण पनि गर्न सकिन्छ किनभने आन्दोलनमा हिँड्दासँगै हिँडेका चाहिँ रत्न पार्क अथवा तपाईँको चाहिँ त्रिपुरेश्वरतिर हिजोको जनआन्दोलनहरूमा त्यसरी हिँड्दाखेरि वास्तवमा 62-63 आन्दोलनमा गोली हान्दाखेरि सँगसँगै अगाडि बढेका साथीहरू ती ढलेका छन् त्यो गोली हामीलाई पनि लाग्न सक्थ्यो त्यसो भएको हुनाले यो सबै एकदम चाहिँ यही बन्छु भनेर हिँडेको होइन त्यसैले यो पद र प्रतिष्ठा म चाहिँ अलग गरेर हेर्ने मान्छे हो मान्छे चाहिँ पद पाएपछि प्रतिष्ठा पाएँ भन्छन् पाइआएको खाइरहेको चिज गुम्नु पऱ्यो गुमायो यस्तो पनि भन्दो रहेछन् तर म त यस्तो ठान्दिनँ अबको भूमिका के हुन्छ त अबको भूमिका उयो निरन्तरको भूमिका देश र जनताको पक्षमा लागिरहने भूमिका अब अहिले फेरि हामी के देख्छौँ भने कुन गाउँमा रोड खन्नलाई कति पैसा पऱ्यो कि परेन कुन ठाउँमा खानेपानीको लागि कति लाख बजेट भयो कि भएन हामी त्यसको काउन्ट गर्दोरहेछौँ के त्यतिले पुग्दैन अब ठिक छ काभ्रेमा जानुपर्ने बजेट अलि बढी सिन्धुपाल्चोकमा जाला तर काभ्रेमा त खाल्टो पर्छ दोलखामा जानुपर्ने बजेट अलि बढी ताप्लेजुङमा जाला दोलखामा त खाल्टो पर्छ होइन समग्रमा हेर्दाखेरि नेपालको अहिलेको बजेटको जुन रेसियो त 14-15 खरब बोकेर हामी बसेका छौँ यसले पुग्दैन यसको लागि निकै ठुलो जम्प चाहिन्छ त्यो जम्प गर्ने आँट हामीले गर्नुपर्छ र निकै ठुलो बजेट हामीले कसरी निर्माण गर्ने हो आन्तरिक उत्पादन कसरी वृद्धि गर्ने हो र बाह्य सहयोगलाई पनि कसरी लिएर आउने हो र मैले त तर्क राखिरहेको थिएँ साथीहरूलाई आज पनि तपाईँ मार्फत पनि तर्क राख्न चाहन्छु नेपालको आर्थिक विकास समृद्धि गर्ने हो भने हाम्रो बजेटको भोलमले त पुग्दैन पुग्दैन तर अब त्यो भोलममा बढाउनको लागि के गर्नुपर्छ भन्दाखेरि विदेशबाट अनुदान लिन हुँदैन अनुदान लिन हुँदैन यी कर बढाउनुपर्छ ऋण लिनुपर्छ सस्तो ब्याजमा ऋण लिनुपर्छ निर्माण गर्नुपर्छ अनुदान भनेर लिने त्यही अनुदानमा जोडिएर आउने विदेशका अनेक सङ्घ संस्थाहरू जोडिएर आउने प्राविधिकहरू पनि त्यहीँबाट जोडेर आउने ठुल्ठुला तलब खाने त्यहीँबाट जोडेर आउने 1 अरब अनुदान लियो भने 60-70 करोड फर्केर उतै जाने खालको विधि हामीलाई चाहियो अनि जेमा पनि कर बढाइदिनु भयो भनेर आलोचना छ अनि तपाईँ ऋण होइन करसँगको जोडिएको कुरा त अब अर्थमन्त्रीज्यूले नै बढी जवाफ दिनु होला किनभने म धेरै त्यसको ज्ञाता छैन कुनमा कर बढाउनु पर्ने कुनमा नपर्ने त्यसको ज्ञाता म होइन त्यसैले त अघि भन्नुभयो तपाईँले असन्दर्भिक कुरा बोल्दाखेरि कहिलेकाहीँ भनेर भन्नुभयो नि त्यसो भएको हुनाले त्यो त मेरो ज्ञानको विषय होइन तर पनि म चाहिँ के कुरामा चाहिँ छ भने जस्तो भन्सारसँग चाहिँ म ज्ञान राख्छु हामी के देख्छौँ भने भन्सार तोकिएको भन्सारभन्दा बढी उठाएको कारणले भन्सार अधिकृतलाई हामी सम्मान गर्ने मुलुक किन भन्सार बढी उठ्यो भन्दा त्यो बापत केही करोड भन्सार उठ्नलाई धेरै अरब विदेशमा गएको छ नि त्यसको हिसाब हामीले राखेको छैनौँ त्यसो भएको कारणले राष्ट्रको समृद्धिको लागि आर्थिक विकासको लागि केही कुरामा जम्प गर्नै पर्छ एकदम अब चाहिँ साँच्चै नै अन्तिममा छौँ एउटा फेरि दर्शकको प्रश्न म तपाईँलाई सोधेर टुङ्ग्याउँछु कार्यक्रम यो फेरि त्यही मेडिकल शिक्षा सम्बन्धी छ शिक्षा मन्त्रालय आफैले बङ्गलादेशमा मेडिकल शिक्षाबारे अध्ययनका लागि टोली पठाएको थियो र त्यसको प्रतिवेदन पनि शिक्षा मन्त्रालयमा छ त्यो प्रतिवेदनमा चाहिँ तपाईँले भने जस्तै कुरा पनि छ भन्ने उहाँको आशय छ
त्यो खोज्नुहुन्छ र केही कुराहरू बाहिर ल्याउनुहुन्छ कि अब यत्तिकै यो सकिन्छ भनेर उहाँले सोध्नु भएको छ एकदम अन्तिममा। म पनि सरकारको पार्टी नै पार्टीकै सदस्य हुँ तर हामी खोजी गरौँला तर मैले फेरि पनि विनम्रतापूर्वक पुष्टि गर्नतिर म लाग्दिनँ पुष्टि गर्न लागिन पुष्टि गरेर होइन तपाईँको चाहिँ पुष्टि हुँदै नहोस् के हुँदै नहोस् कोही पनि हिंसामा परेको नहोस् सबैजना सकुशल होस् मेरो चाहना ठिक छ। अन्तिममा अब ती जो मेडिकल शिक्षा लिनलाई बङ्गलादेश गए तिनीहरूको अभिभावक जो पढेर आए उनीहरूलाई तपाईँको भनाइले चोट पुगेको छ भन्ने छ उहाँप्रति तपाईँको के छ भन्ने एकदमै मैले विनम्रतापूर्वक मैले त्यो भनाएको बाट पुगेको चोटप्रति क्षमा याचना पनि गरेका छु। क्षमा याचनाले पुगेन भने पछाडि मैले अर्को नैतिक जिम्मेवारी थप लिएको छु र मैले अझ भनेको छु अघि नै पनि मैले फोन नम्बर दिइसकेका छु सार्वजनिक गरेँ कि कसैलाई यतिले पनि पुग्दैन भन्नुहुन्छ भने म तपाईँ कहाँ आएर मेरो दशमला तपाईँको अगाडि जोडिने छ कि म त्यो त्यो त भोलि यसले कानुनी बाटो समात्यो भने पनि तयारै हुनुहुन्छ नि तपाईँ होइन। अब यो त हुनै पऱ्यो नि किनभने तपाईँको तपाईँ आफै पनि अधिवक्ता हुनुहुन्छ होइन। यो वास्तवमा मैले जुन ढङ्गले उहाँहरूलाई दिनुपर्ने एपोलोजी म सधैँभरि तयार छु कि उहाँहरूमा त्यस्तो चोट पर्नु हुने कोही पनि एक व्यक्तिमाथि पनि चोट पर्न मिल्दैन हामीले अभिव्यक्ति गरेका हाम्रा क्रियाकलापले त्यसैले त मौलिक हक स्वतन्त्रताको हक छ तपाईँको आफ्नो स्वतन्त्रता छ म स्वतन्त्र छु तपाईँमाथि मैले तपाईँको मौलिक हक हनन मैले गर्न मिल्दैन त्यसैले तपाईँको मौलिक हक सुरक्षाको लागि प्रत्येक व्यक्तिले अर्को व्यक्तिको मौलिक हक सुरक्षाको लागि त्यत्तिकै सिन्सियर भएर लाग्नुपर्छ। हस् कार्यक्रममा आइदिनु मलाई धेरै धेरै धन्यवाद धन्यवाद। आज हामीले छलफल गऱ्यौँ निवर्तमान कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री उहाँले भर्खरै राजीनामा गर्नुभयो आफ्नो अभिव्यक्तिका कारण उहाँले नैतिकताको दबाबमा नैतिक दबाबमा या अन्य दबाबमा राजीनामा दिनुभएको भन्ने लगायतका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते।